दर्शकबिन स्वागत छ तपाईलाई मेरो च्यानलमा आज हामी काठमाडौँको महिला मेयर सुनिता डंगलको बारेमा चर्चा गर्ने छौं सुनिता डंगल मेयर हुनु भन्दै अघि उहाँले चाहिँ मिस नेभर 2011 को पहिलो विजेता पनि हुनुहुन्छ आज हामी यस भिडियोमा सुनिता डंगलको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्ने छौं तपाईहरु यदि सुनिता डंगलको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला र मैले बनाएको भिडियोसमा केही गल्ती र छुटेको छ भने तपाईहरु मलाई कमेन्ट मार्फत पनि भन्न सक्नुहुनेछ साथैसाथ हजुरहरुलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्नु मन छ त्यो पनि कमेन्ट गर्नु नबिर्सिनु होला अब हामी भिडियोलाई ढिलो नगरी सुनिता डंगलको लाइफस्टाइल तिर लाग्ने छौं उहाँको रियल नेम रहेको छ सुनिता डंगल भनी सुनिताको डेट अफ बर्थ रहेको छ 16 मई 1993 र उहाँ चाहिँ अहिले 2022 को अनुसार 29 इयर्स पुगिसक्नु भइसकेको छ सुनिता डंगलको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ काठमाडौँ नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट प्रेसिडेन्ट पनि काठमाडौँमै बस्नुहुन्छ सुनिता डंगल नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ सुनिता डंगल प्रोफेसनले एउटा मोडल रेडियो जोकी साथै पोलिटिसियन हुनुहुन्छ अब हामी काठमाडौँको महिला मेयर सुनिता डंगलको फिजिकल स्टेटको बारेमा चर्चा गर्नेछौँ सुनिता डंगलको हाइट रहेको छ 5 फिट 4 इन्च भने उहाँको वेट रहेको छ 54 किलोग्राम्स आइस कलर रहेको छ ब्ल्याक साथै हेयर कलर पनि अरिजिनली ब्ल्याक नै रहेको छ सुनिता डंगलको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ मास्टर डिग्री पनि उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ लक्ष्मी साक्य साधन हाई सेकेन्डरी स्कुलमा पढ्नु भएको थियो साथै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ नेपाल मोडल कलेजमा पढ्नु भएको थियो आउनुहोस् अब हामी सुनिता डंगलको करियर साथै स्ट्रगल सम्बन्धीको बारेमा चर्चा गर्नेछौँ सुनिता डंगल चाहिँ मेयर हुनुभन्दा अघि उहाँलाई चाहिँ मोडेलमा धेरै इन्ट्रेस्ट भएर उहाँले चाहिँ कलेज पढ्ने बेलादेखि मोडलिङ क्षेत्रमा आफ्नो कदम राख्नुभएको थियो र उहाँले चाहिँ धेरै ब्युटी कन्टेस्टहरूमा पार्टिसिपेट लिनुभएको थियो र उहाँले चाहिँ फाइनली 2011 मिस नेवाको पहिलो विजेता हुनु सफल भएको थिइन् त्यसपछि पनि उहाँले धेरै कन्टेस्टहरूमा भाग लिनुभयो र धेरै कन्टेस्टहरू पनि जित्नुभयो सुनिता डंगलले चाहिँ रेडियो जोकीमा पनि जब गर्नुभएको थियो उहाँले चाहिँ करिब 2 वर्ष जति रेडियो जोकीमा जब गर्नुभएको थियो त्यसपछि उहाँलाई चाहिँ 81 पोलिटिसियनमा धेरै इन्ट्रेस्ट भयो र त्यसपछि उहाँले चाहिँ यही वर्ष काठमाडौँमा मेयर क्यान्डिडेटको लागि उहाँ चाहिँ उठ्नुभएको थियो र उहाँ चाहिँ अहिले एकदम चर्चामा पनि हुनुहुन्छ सुनिता डंगलले चाहिँ अहिलेसम्म राम्रै भोट पाइराख्नु भएको छ आई विश उहाँले चाहिँ भोलि गएर नेपालमा केही राम्रो गर्नुहुन्छ भन्ने म विश्वास गर्दछु अनि सुनिता डंगलको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ मोडलिङ सोसल वर्क साथै ट्राभलिङ रहेको छ सुनिता डंगलको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ सिङ्गल हुनुहुन्छ र उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर मदर साथै ब्रदर हुनुहुन्छ उहाँको ब्रदरको नाम रहेको छ सञ्जीव डंगल रहेको छ आउनुहोस् अब हामी सुनिता डंगलको इन्कमको बारेमा चर्चा गर्नेछौँ उहाँले आफ्नो इन्कम कति पाउनुहुन्छ त सुनिता डंगलले आफ्नो इन्कम पाउनुहुन्छ 1 to 2 lakh rupees पर मन्थ पाउनुहुन्छ भने उहाँको अहिलेसम्मको नेटवर्क रहेको छ 25 to 30 lakh rupees रहेको छ यो थियो काठमाडौँको महिला मेयर सुनिता डंगलको लाइफस्टाइल एवं सर्ट बायोग्राफी तपाईँहरूलाई यदि यस भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला र मैले बनाएको भिडियोसमा केही छुटेको र गल्ती भएको छ भने तपाईँहरू मलाई कमेन्ट मार्फत पनि बताउन सक्नुहुनेछ